नमस्ते, आज म हजुरलाई एसे राइटिङ भन्ने शीर्षक लिएर आएको छु। यो प्राय फ्री राइटिङ हो र फ्री राइटिङ र गाइडेड राइटिङ भन्ने दुई किसिमको राइटिङहरू हुन्छ र यस चाहिँ खास गरी फ्री राइटिङमा पर्छ। यस चाहिँ कसरी लेख्ने भन्ने शीर्षक आज हामीले छलफल गर्दैछौँ र यस चाहिँ कति किसिमको हुन्छ त भन्ने बारेमा पनि हामीले छलफल गर्छौँ र यस चाहिँ र यस चाहिँ कति प्रकारको हुन्छ भन्ने बारे जान्नको लागि हजुरले यो भिडियोको अन्त्यसम्म हेर्नुहोला। ल जाउँ एसे राइटिङ। द एसे इज अ लङ पिस अफ कम्पोजिसन ओन अ थिम अर सब्जेक्ट। ओन अ थिम अर सब्जेक्ट, कुनै पनि टपिकमा हामीले विस्तृत रूपमा लेखिने शब्द नै एसे हो। इट इज सेल्फ कन्टेन्ट, इट इज सेल्फ कन्टेन्ट। इट हेज बिगिनिङ, मिडल एन्ड एन्ड। यो खास गरी तिन किसिमको हुन्छ, बिगिनिङ, मिडल र एन्ड। यसको तिन पार्टहरू हुन्छ। द बिगिनिङ युजली इन्ट्रोडक्सन इन्ट्रोड्युस गरिन्छ। बिगिनिङमा प्रायः हामीले के गरिन्छ, इन्ट्रोडक्सन दिन्छ अफ द सब्जेक्ट। जुन सब्जेक्टको बारेमा हामीले लेख्दैछौँ त्यसको बारेमा हामीले परिभाषा दिन्छ अथवा परिचय दिन्छ। मिडल पार्ट, द मिडल अफ द एसे डेभलप द थिम एन्ड प्रेजेन्ट द राइटर्स थट। राइटरको थटको बारेमा अथवा जुन टपिक्सको बारेमा हामीले लेख्दैछौँ त्यसको थटको बारेमा हामीले लेख्छौँ। देन द एसे इज बट ट्रु क्लोज इन अ सुइटेबल कन्क्लुजन प्यासेज अथवा थर्ड पार्टमा हामीले एन्डिङ पार्टमा त्यसको कन्क्लुजन के हो भन्ने बारेमा लेख्दै जान्छौँ। त्यसै गरी एसे राइटिङ इज अ पिस अफ राइटिङ इन द फर्म अफ प्रोज कम्पोजिसन अन एनी चुजन सब्जेक्ट। कुनै पनि सब्जेक्टको बारेमा हामीले लेख्दाखेरि त्यो सब्जेक्टमा इन्ट्रोडक्सन पार्ट, मिडल र अन्त्य पार्ट, कन्क्लुजन पार्ट भनेर हामीले छुट्याउँछौँ। र एसे अन्त्यमा एसे भनेको एसे राइटिङ इज अ पिस अफ राइटिङ इन द फर्म अफ प्रोज कम्पोजिसन अन एनी चुजन सब्जेक्ट। जुन सब्जेक्टको बारेमा हामीले लेख्ने हो त्यसको बारेमा हामीले के गर्छौँ त हामीले छलफल गर्छौँ अथवा लेख्छौँ। एसे राइटिङ इज वन अफ द वे टु इम्प्रुभ द राइटिङ स्किल अन द स्टुडेन्ट इज द एक्सप्रेस देयर ओन पर्सनल आइडिया अर ओपिनियन अन द गिभन टपिक। एसे जब हामीले लेख्दै जान्छौँ जुनै पनि टपिक्सको बारेमा हामीले एसे लेख्छौँ, फ्री राइटिङ लेख्छौँ, त्यहाँ दिएको टपिक्सको बारेमा विस्तृत रूपमा हामीले के गर्छौँ त्यसको बारेमा लेख्छौँ, छलफल गर्छौँ। फेरि अन्त्यमा परिभाषा भन्दा एसे राइटिङ इज अ पिस अफ राइटिङ इन द फर्म अफ प्रोज कम्पोजिसन अन एनी चुजन सब्जेक्ट। एसे राइटिङ इज वन अफ द वे टु इम्प्रुभ द राइटिङ स्किल अफ द स्टुडेन्ट इज द एक्सप्रेस देयर ओन पर्सनल आइडिया ओपिनियन अन द गिभन टपिक। देयर आर डिफ्रेन्ट टाइप अफ एसे। अब हामी एसेको टाइपको बारे हामी छलफल गर्छौँ। एउटा छ डिस्क्रिप्टिभ एसे, डिस्क्राइब गर्नु। डिस्क्रिप्टिभ भनेको डिस्क्राइब गर्नु। अ डिस्क्रिप्टिभ एसे इन्क्लुड द टपिक्स अन प्लेस, पर्सन, थिङ, एनिमल, एटिसी। हामीले डिस्क्रिप्ट गर्न कुनै पनि टपिक्सको बारेमा डिस्क्राइब, प्लेस हुनसक्छ, थिङ्स हुनसक्छ, पर्सनल हुनसक्छ, एनिमल हुनसक्छ। लाइक लुम्बिनी अबाउट द लाइब्रेरी, अबाउट द काउ, अ नेसनल हिरो, एनी टपिक्स। इफ यु सेलेक्ट एनी टपिक्स यु क्यान राइट यर ओन वर्ड। द कमन अब्जेक्ट, नेचुरल सिनेरी, manufacturing forces of anything is asked to be described. The students should write their own view and idea for the topic. Descriptive essay are the simple and impersonal type of essay. Descriptive essay prayo chha ke hune bhate, descriptive essay simple and impersonal type of essay hune bhaye. Bujhnu bhayo ni, descriptive essay le person प्लेस भयो, पर्सन भयो, थिङ भयो, एनिमलको बारेमा लेख्छ, अथवा एनी पार्टिकुलर नेचुरल ब्युटी भयो, म्यानुफ्याक्चरिङ प्रोसेस भयो, कुनै टपिक्सको बारेमा डिस्क्राइब गर्छ भने त्यसलाई डिस्क्रिप्टिभ एसे भनिन्छ। सेकेन्डमा छ न्यारेटिभ एसे। न्यारेटिभ एसे आर द मोस्ट एलिमेन्ट्री टाइप अफ द कम्पोजिसन, एलिमेन्ट्री टाइप अफ कम्पोजिसन। द स्टुडेन्ट हेभ टु पुट द फ्याक्ट in purple sequence, generally in order of time. The important thing to remember in that either the present or past tense should be used. Narrative essay ma present or past tense pani prayog garna sakne sakinchha.
Narrative essays generally include the topics about the historical stories, incident, a journey, a story like an unforgettable incident, recent journey, the history, etc. को बारे में हमले लिख सों हमले खास करे तब एको narrative essay में हमरो journey भायो कुने historical place भायो तब एक history भायो तब एल भुल्ला न सके को घटना भायो वाईना recent journey भायो अथवा story के बारे में हमले लिख सों थर्ड में चाहिँ हाम्रो रिफ्लेक्टिव एसे अ रिफ्लेक्टिव एसे इज द टाइप अफ एसे विच कन्सिस्ट अफ रिफ्लेक्सन अफ द राइटर्स थट एन्ड वेरियस आइडिया इन द गिभन टपिक विच इज जनरली अफ एन अब्स्ट्रेक्ट नेचुरल लाइक पेट्रियटिजम पोवर्टी कोइज थ्रुट डेमोक्रेसी फ्रेन्डसिप लभ पेसन इटिसी रिफ्लेक्टिव एसे भनेको हामीले रिफ्लेक्सन जस्तै एब्स्ट्रेक्ट नेचर भयो लाइक पेट्रियटिजम poverty, courage, truth, democracy, friendship, love, passion को बारे में लेख्छौं। Next हाम्रो चौथोमा छ expository essay and expository essay is of explanations. Explanation type and it's explanation to give detailed information about something which enough clarity to be understood easily by all. It includes the topics on science, literature, occupation like the astronomy, life and death or literature को बारे में लेखिन्छ। अब हामीले यसको बारे में छलफल गर्यौं। एउटा भयो हाम्रो एक्सपोजिटरी एसे भयो, रिफ्लेक्टिव एसे भयो, नेरेटिव एसे भयो र डिस्क्रिप्टिव एसे, चार किसिमको एसेको बारेमा हामीले छलफल गर्यौं र अन्त्यमा हामीले एसे भनेको पीस अफ कम्पोजिसन हो, होइन कुनै विषयवस्तु टपिक्सको बारेमा विस्तृत रूपमा लेखिन्छ र यसमा खास गरी बिगिनिङ हुन्छ, मिडल हुन्छ र एन्डिङ हुन्छ। एट भनेको सेल्फ कन्टेन इन्टु द बिगिनिङ, मिडल एन्ड एन्डमा हुन्छ। बिगिनिङ युजली इन्ट्रोडक्सन गरिन्छ, सब्जेक्टबाट जनरली फर्म लेखिन्छ। मिडल पार्ट डेभलप द थिमको बारेमा लेखिन्छ, डेभलप एसे डेभलप द थिम एन्ड प्रेजेन्ट द राइटर थटको बारेमा लेखिन्छ। नि अन्त्यमा के लेखिन्छ त सुइटेबल कन्क्लुडिङ प्यासेज, तपाईँले माथि दुईवटा स्ट्रिपमा लेखेको अथवा इन्ट्रोडक्सनमा र बडी पार्टमा लेखेको मेन थिममा लेखेकोलाई हामीले अन्त्य गर्छौँ। र निष्कर्षमा एनएसए एसे राइटिङ इज अ पिस अफ राइटिङ इन द फर्म अफ प्रोज कम्पोजिसन अन एनी चुजन सब्जेक्ट। Essay writing is one of the way to improve the writer skill of the student as they express their own personal idea or opinion on the any given topic को बारे में लेखिन्छ। यसै चार किसिमको भयो, डिस्क्रिप्टिभ भनेको डिस्क्राइब गर्ने हो, नेरेटिभ भनेको तपाईँको थटको बारेमा लेखिन्छ, जस्तै तपाईँको थट भन्नाले तपाईँ हिस्टोरिकलको बारेमा लेख्नुहुन्छ, इन्सिडेन्टको बारेमा लेख्नुहुन्छ, जर्नी र हिस्टोरीको बारेमा लेख्नुहुन्छ, अथवा तपाईँले भुल्नै नसकेको घटना तपाईँको रिसेन्ट जर्नीको बारेमा लेख्नुहुन्छ। सिमिलरली रिफ्लेक्टिभ एसे हामीले तपाईँको भेरियस आइडिया हुनसक्छ, जस्तै तपाईँको जनरली एब्स्ट्र्याक्ट नेचुरल लाइक पेट्रियटिजम पोवर्टी करेज ट्रुथ डेमोक्रेसी फ्रेन्डसिप लभ र प्यासनको बारेमा लेखिन्छ। सिमिलरली एक्सपोजिटरी एसे भनेको हामीले खास गरी एस्ट्रोनोमीको बारेमा लेख्छौँ, लाइफ डेट लिटरेचरको बारेमा लेख्छौँ। आज हामीले एसेको डिफिनेसन र एसेको टाइपको बारेमा छलफल गऱ्यौँ। यो टपिक्सले पक्कै पनि हजुरलाई सहयोग गर्नेछ। यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते।